नमस्ते। कार्यक्रम गुराँस मिडियाको संवादमा हामी विशेष गरी स्थानीय निकायको निर्वाचनको मिति तय भएसँगै विभिन्न क्षेत्रमा राजनीतिक गतिविधि पनि बढ्ने गरेको छ र आज हामी विशेष गरी देवदह नगरपालिका रापरवाका नगर अध्यक्ष, पर्खर वक्ता, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व यस देवदहका नगर अध्यक्ष माधव रिमालज्यूसँग रहेर हामी विशेष गरी चुनावी अभियानको विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई म हाम्रो संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशेष गरी हामीले सबै वडाका आकांक्षी प्रत्याशीहरू उम्मेदवारहरूको सिफारिस गर्ने क्रममै छौँ। हामीले सबै वडाबाट उम्मेदवारहरू छनौट गरेर जिल्ला निर्वाचन परिचालन समितिमा पठाउँछौँ। त्यसपछि जिल्ला निर्वाचन परिचालन समितिले छनौट गरेर पठाउँछ। उनै त्यो सिफारिस गरिएका उम्मेदवारहरू अनि निर्वाचनमा आउने हो। देवदह नगरपालिकाभित्र 48,460 मतदाता रहेको देवदह नगरपालिकाभित्र यहाँले रापरवाले चुनाव जित्ने रणनीति र जनताको अगाडि के भिजन लिएर जानुभएको छ? हामीले चुनाव जित्ने रणनीति जनतालाई नै छोडेका छौँ। यसभन्दा अगाडि जनताको मन जित्नका लागि हामीले अप्ठ्यारो परेको बेलामा, विपद परेको बेलामा जनतासँग सँगसँगै हुने र सँगसँगै ऐक्यबद्धता जनाउने हाम्रो जुन प्रयत्न थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै कार्यकर्ता, नेता कार्यकर्ताहरूले विपदका बेलामा हामीले जनतालाई राहत हुने खालका कामहरू गरेका छौँ। विशेष गरी यो कोभिड-19 को महामारीका बेलामा सुरुवातीमै हामीले सङ्केतका रूपमा 1-2 पिस मास्क, सानो डल्ला साबुन, सानो सिसीमा सेनिटाइजर लिएर हामी गाउँ गाउँ डुल्यौँ। त्यो जनताका लागि, अभावमा परेका मान्छेका लागि त्यो पर्याप्तता थिएन। सानो डल्ला एउटा साबुनले सधैँभरिलाई पुग्ने पनि थिएन। सङ्केतका रूपमा हामीले यसरी बच्न सकिन्छ है, यो अप्ठ्यारो परेको बेलामा जनताको जीवन जोगाउनु नै सबैभन्दा ठुलो धर्म हामीले मान्यौँ, ठान्यौँ। त्यसपछि सबै साथीहरू, अब मैले यहाँ 1-2 जना साथीहरूको नाम लिँदाखेरि दोस्रो पटक नाम लिने साथीप्रति अन्याय हुन जान्छ। त्यति खटेर, अहोरात्र खटेर जनताको सुख दुःखमा साथ दिनुभएको सबै साथीहरू हुनुहुन्छ। ती सबै साथीहरूलाई मैले आज यस तपाईँको लोकप्रिय मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। सबै खट्नु भएको छ। त्यसपछि दोस्रो लहरको त्यो कोरोना फेरि नफैलिँदै एक किसिमको भोकमरीको अवस्था पनि आयो, खाद्यान्नको सङ्कट पनि पर्यो। हामीले हाम्रो तर्फबाट थोरै भए पनि 2-4 छाकलाई मात्रै पनि त्यो छाक टार्न सक्यौँ भने जनताले, ती अप्ठ्यारो परेको मान्छेहरूले अलिकति राहत महसुस गर्थे कि भनेर सानो पोको राहतको रूपमा पनि लिएर हिँड्यौँ। विशेषतः हाम्रो त्यो सङ्केत जनता पाल्ने सङ्केत मात्रै थिएन। सम्बन्धित निकायले, स्थानीय तहले पनि, स्थानीय सरकार भनेर हामीले भन्छौँ, त्यो तहले पनि अलि विशेषतः ख्याल गरोस्, ध्यान दियोस् भन्ने हाम्रो त्यताप्रतिको सङ्केत थियो। हामीले पटक पटक जानकारी पनि गऱ्यौँ, सूचना पनि दियौँ। फेरि स्थानीय तहले नगरेको चाहिँ होइन, तर जति गर्नु पर्थ्यो र जसमा त्यो कार्यक्रम लक्षित हुन पर्थ्यो त्यो चाहिँ अलिकति नभएको महसुस हामीले पायौँ। त्यसपछि हामीले यो दोस्रो लहरको कोरोना बढे सँगसँगै ट्र्याक्टरमै उपचार गर्न अस्पतालसम्म जान नसकेको अवस्था, ट्र्याक्टरमा लिएर जाँदा ट्र्याक्टरमा बाटामै छटपटाएर प्राण त्यागेको कुरा, अस्पतालको अगाडि पुग्ने बित्तिकै, गेटमै पुग्ने बित्तिकै प्राण त्यागेको कुरा हामीले देख्यौँ। यो सञ्जालमा देख्यौँ, सञ्चार माध्यममा देख्यौँ। त्यसले हाम्रो यो अन्तर्आत्मा असाध्यै पोलेर आयो। त्यसपछि यो बेलामा मानवीय संवेदनशीलतालाई पनि ख्याल गर्नुपर्छ।
मान्छेले मान्छेलाई हेर्ने एउटा दृष्टिकोण हुनुपर्छ। हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ गरौँ है भन्यौँ। त्यसपछि एउटा विपद व्यवस्थापन समिति भनेर हामीले त्यो विपद व्यवस्थापन समिति गठन गऱ्यौँ। फेरि अघि नै भने विपद व्यवस्थापन समितिमा हामीले 8-10 जना साथीहरूको नाम राखेको भए पनि हाम्रो सबै क्रियाशील कार्यकर्ताहरू साथीहरू सबैले आफ्नो ठाउँबाट लाग्नुभयो। कतिलाई सहयोग गर्न सक्यौँ, तैपनि हामीले चाहँदै खोज्दै प्रयत्न गर्दै पनि सबै ठाउँमा पुग्न सकेनौँ, सबैको ज्यान जोगाउन सकेनौँ। हाम्रो त्यो सङ्केत चाहिँ नि यो पनि स्थानीय तहले स्थानीय सरकारले अझ बढी घनीभूत रूपमा जनताको जीवधनको सुरक्षा गर्नलाई लागि परोस् भन्ने थियो। त्यसमा अलिकति सबैतिरबाट सफल हुन स्थानीय सरकार पनि सकेन, हामी पनि पूर्ण रूपले सफल हुन सकेनौँ। हामीले एउटा व्यक्तिगत प्रयत्नले त यो महामारीलाई कतिसम्म के अरे पन्छाउन सक्थ्यौँ, कतिसम्म सहयोग गर्न सक्थ्यौँ र यो हामीले गरेका सङ्केत राज्यलाई सूचित दियौँ, सूचना गऱ्यौँ र जनतालाई पनि सूचित गर्ने हामीले त्यो कर्म गरेका हौँ। रापरवा दुःख परेको बेलामा जनताको घर दैलोमा छ भन्ने यहाँको निश्चय। अब यो रह्यो 18 परेको बेलामा यहाँले सहयोग गर्नुभयो। अब अरू जस्तो देवदह विकासका कुरा छ। अब यो त महामारीको बेलामा यहाँहरूले उल्लेखनीय काम गर्नुभएको छ। हामीले धेरै रापरवाले महामारी अघि रापरवा पछि भनेर पनि कयौँ मिडियाहरूमा आयो र अब यो देवदहको विकास, त्यो महामारीसँगै देवदहको विकास कसरी गर्छ रापरवाले, के छ योजना? हामीले गर्न लागेका कर्मप्रति तपाईँहरू जस्तो यो लोकप्रिय यो सञ्चार माध्यमबाट जुन निरक्षीर विवेचना, दुधको दुध पानीको पानी छुट्याउने जुन कार्य गर्नुभयो त्यसप्रति हामी आभारी छौँ। यहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो विकास निर्माणका कुराहरू हेर्ने हो भने गृहयुद्ध चलिरहेका मुलुकहरूमा पनि विकासको गतिहरू रोकिएका छैनन् र हामी कहाँ विकासको गति कस्तो भने बाटो भत्काउने र त्यो बाटो मर्मत गर्ने बाहेक अरू विकास हो भन्ने हाम्रो दृष्टिकोणमा चाहिँ आउन सक्यो। हामीले जनप्रतिनिधिहरूसँग, स्थानीय तहसँग, स्थानीय सरकारसँग हामीले यो कुरा बारम्बार घचघचाइराखेका छौँ। हामीले गरेका विकासका कामहरू, यो पूर्वाधारहरू पनि गुणस्तरीय छैनन् है, हामीले गर्न खोजेका काम, गर्न लागेका कामहरू गुणस्तरीय भएनन् है भनेर हामीले पटक भनेका पनि छौँ। भन्यौँ, सुनवाई भएन। नगरपालिकामा गएर घचघचाउने काम पनि गऱ्यौँ, प्रतिनिधि मण्डल नै गएर पनि घचघचाउने काम गऱ्यौँ। आपत परेको बेलामा सहयोग पाइएन भनेर सम्बन्धित वडाका नागरिकहरू, पीडित नागरिकहरू लिएर आएर नगरपालिका घेर्ने काम पनि गऱ्यौँ। अब यो चित्तबुद्ध तरिकाले सुनवाई भएन, हामी त्यसप्रति दुखी छौँ। र अब आउने कामका विषयमा यहाँले जुन प्रश्न गर्नुभयो, विकास निर्माणका कामको प्रश्न गर्नुभयो, हामीले हाम्रा ठुला सपनाहरू छैनन्। हाम्रा आफ्ना आवश्यकताहरू हाम्रै साधन र स्रोतले सम्पन्न गर्न सक्ने हाम्रा समस्याहरू छन्। ती समस्याहरू पहिचान गर्ने र समाधान गर्नेतर्फ हामी लाग्छौँ। सबै पार्टीले देवदह क्षेत्रलाई पर्यटक विकासको हब बनाउनु पर्छ भनिरहँदाखेरि पर्यटक क्षेत्र यहाँ पछुवाको गतिमा अघि बढिरहेको छ। यहाँको पार्टीले भोलि मेयर जित्दै गर्दाखेरि पर्यटक क्षेत्रलाई विकास गर्ने आधार के छ? हामीसँग धेरै सम्भावनाहरू छन्। यसै पनि हामी महामानव भगवान गौतम बुद्धको मावली क्षेत्रमा बस्छौँ। हामीले पटक अहिले मात्रै होइन, धेरै पहिला, आजभन्दा 25-26 वर्ष अगाडि 2053 सालमा जुन बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तत्कालीन संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्दजीको प्रधानमन्त्रीत्व कालमा हामीले देवदहको विकास गर्न भनेर 4-5वटा माग लिएर हामी यहाँबाट डेलिगेसन गऱ्यौँ। त्यो बेलामा हाम्रा एउटा बजार व्यवस्थापन, यो व्यवस्थित बजारको कल्पना गरेर हामी एउटा माग राख्यौँ। अर्को, देवदह क्षेत्रमा यो खानेपानीको अत्यन्तै समस्या थियो, आर्सेनिक युक्त खानेपानी। यो खानेपानी शुद्ध पानी पिउन पाउनुपर्छ भन्ने हाम्रो त्यो एउटा उत्कृष्ट त्यो इच्छा जाग्यो र जनतालाई राम्रो खानेपानी, शुद्ध खानेपानी पिउन पाउनुपर्छ भन्ने हामीले मनमा त्यो लाग्यो। एउटा त्यो अर्को पनि माग राख्यौँ। त्यसपछि यो क्षेत्रमा बौद्ध विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय को स्थापना गर्नुपर्छ भनेर हामी त्यो पनि एउटा माग राखेर गयौँ। यो
यो 2053 सालको कुरा हो। त्यसपछि अर्को यो देवदह क्षेत्रलाई पर्यटकीय रूपमा विश्राम स्थलको रूपमा विकास गरियोस् भनेर हामी यी मागहरू र एउटा सञ्चारको पनि माग लिएर गयौँ। सञ्चारलाई त हामीले केही पनि गर्न पर्ने आफै विकसित भयो। अरू क्षेत्र बिस्तारै क्रमिक रूपमा बिस्तारै हामी त्यो लक्ष्यमा पुग्नको लागि अगाडितर्फ पाइला चाल्यौँ कि जस्तो अहिले त्यो अनुभूति भएको छ। अब हामीले सुनेका कुराहरू देवदहमा दह छ, सिमसार क्षेत्र छ, यो दह पूर्ण रूपले निर्माण गर्ने, सिमसार क्षेत्रको संरक्षण गर्ने, अनि यहाँको वन जङ्गल संरक्षण गर्ने, यी तटबन्ध गर्ने र लुम्बिनीको साथसाथै देवदहलाई पनि त्यस्तै किसिमले सँगसँगै विकास गरेर लिएर जाउँ। लुम्बिनीको मात्रै विकास हुँदा देवदह ओझेलमा पर्यो भने बारीको पाटो जोत्दाखेरि जुवामा एकातर्फ मात्रै नारिएको गोरुको जस्तो देखिने त्यस्तो दृश्य देखियो। त्यसो भएको हुनाले देवदहलाई छोडेर लुम्बिनीको मात्रै विकास गर्दा देवदहलाई छोडेर जाँदाखेरि त्यसको विकास भएको चाहिँ देखिँदैन, त्यो सार्थक हुँदैन। त्यसो भए देवदहलाई नछोडौँ भनेर हामी त्यो पनि माग सँगसँगै लिएर गएका हौँ। अब अहिले त आजभोलि यताकता यो पर्यटन क्षेत्रसँग जोडिएका धेरै पर्यटन व्यवसायहरू, होटल व्यवसायहरू अनि यातायात व्यवसायहरूले पनि अलिकति अब यसतर्फ ध्यान दिएको हो कि भन्ने पनि देखिन थालेको छ। त्यो एउटा परिदृश्य हाम्रो अगाडि आएको छ। हामी अलिकति थोरै भए पनि खुसी लागेको छ। अब यिनै हुन्। अब हामीले हाम्रो कल्पनाअनुसार हामी अगाडि गयौँ भने बुद्धको मावली देवदह नगरी भनिरहँदाखेरि हामी कैयौँचोटि बैरीमाई, कन्यामाई, दह जान्छौँ, सिमसार क्षेत्र जान्छौँ, विशेष गरी भवानीपुर जान्छौँ। तर हामीलाई कता कता हिंताबोध हुन्छ। बुद्धको मावली हो र एउटा पहिचान दिन सकेका छैनौँ, एउटा आकार दिन सकेका छैनौँ। र ये हजुरले भन्दाखेरि अब मेयर भएर आउनुभयो भने, यहाँको पार्टीले यहाँलाई टिकट दिएर मेयर भएर आउनुभयो भने बुदागत रूपमा यो गर्छु भन्ने के छ योजना? तपाईँले मेयरको कुरा गरिहाल्नु भयो। पार्टीले सिफारिस गर्यो भने हामीले पक्कै पनि उम्मेदवारी दिन्छौँ। बुदागत रूपमा हामीले सबैभन्दा पहिला नागरिकको जीव धन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जीवन रहे अरू चिज पाउने हो। एक नम्बरमा हामी नागरिकको जीवनसँग सम्बन्धित, जीवन रक्षासँग सम्बन्धित कामहरू गर्छौँ। एक हामीलाई यही कोभिडकै पीडा अझै पनि छ। सबै क्षेत्र अझै उकालो लाग्ने अवस्था अझै छैन। त्यो बेलाको थिलो परेको अवस्था अझै तङ्गिसकेको अवस्था छैन। सबै कुरामा समस्या छ। त्यसो भएको हुनाले यो पहिला हामीले चुनाव जितेर गयौँ भने जनताले हामीलाई पत्याउनु भयो भने, र जनताले पत्याउनु पर्ने हामीले धेरै काम गरेका छौँ। देवदह नगरभरिमा हामीले 1182 जना कोरोनाका पीडित नागरिकहरूलाई हामीले घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म ल्याउने काम गरेका रहेछौँ। हाम्रो त्यो तथ्याङ्कले त्यो बताउँछ। नागरिकको जीवन रक्षा नै पहिलो हाम्रो कर्तव्य हुनेछ। यसका लागि हामीले चुनाव जितेर गएका प्रत्येक वडामा, जुन नगरमा जित्यौँ भने त नगरभरि नै हुन्छ, नत्र चुनाव जितेका प्रत्येक वडामा, हामीले जितेका वडामा निःशुल्क स्वास्थ्य बिमाको काम गर्छौँ। त्यो सम्भव छ। हामीले घुस खाएनौँ भने, अनियमितता गरेनौँ भने, भ्रष्टाचार गरेनौँ भने यो सम्भव छ। सबै नागरिकको निःशुल्क स्वास्थ्य बिमा अनिवार्य गर्छौँ। एक दोस्रो, हामीले निर्वाचन जितेर गएका प्रत्येक वडामा, सबै वडामा कक्षा 12 सम्म निःशुल्क स्वास्थ्य शिक्षाको व्यवस्था गर्ने भन्ने हाम्रो पार्टीका केन्द्रीय कार्य सम्पादन समितिको जुन योजना हो, जुन सङ्कल्प हो, त्यसै अनुरूप हामी कक्षा 12 सम्मका सबै विद्यार्थीहरूलाई, सबै वडाका विद्यार्थीहरूलाई हामी निःशुल्क शिक्षाको व्यवस्था गर्छौँ। त्यसपछि स्वभावैले भगवान गौतम बुद्धको मावली क्षेत्र पुरातत्व विभागसँग सम्पर्क राखेर यस क्षेत्रमा सँग सम्बन्धित सबै निकायहरूलाई
त्यो सङ्कल्पकृत रूपमा अगाडि बढाउन सबैसँग समन्वय गरेर हिजोको देवदह यो हो र हिजो हामीले हेरेको बुझेको देवदह यो हो र भन्ने चाहिँ हामीले बनाउँछौँ। पर्यटक क्षेत्रमा यहाँले जुन अहिले भन्नुभयो यो गर्छु भन्नुभयो र पर्यटक क्षेत्रसँगै अहिले उल्लेखनीय मात्रामा युवाहरू विदेश पलायन हुने, रोजगारीको सिलसिलामा होस्, पढाइको सिलसिलामा होस्, अहिले युवाहरू अत्याधिक मात्रामा विदेश जाने गरेका छन्। युवाहरूलाई यहाँले आफ्नो नगरभित्र रोक्नको लागि कस्तो योजना ल्याउनु? मैले छुटाउँछु कि भन्ने थियो, तपाईँले ठिकै बेलामा प्रश्न गर्नुभयो। बिहान बेलुका छाक टार्नकै लागि, महिनाको 8-10 हजार कमाउनकै लागि, 10-12 हजार कमाउनकै लागि विदेश के अरे युवाहरूलाई विदेशी नपर्ने हामीसँग त्यस्तो योजनाहरू छन्। हामी चाहिँ जे साधन र स्रोत हामीसँग उपलब्ध हुने जुन वस्तु छ, जुन स्रोत छ, जुन साधन छ, त्यसैलाई अधिकतम उपयोग गरेर हामी यो युवाहरूको पलायनलाई हामी रोक्छौँ। यो सम्भव छ, कृषि कार्यबाट, कृषि क्षेत्रबाटै यो सम्भव छ। यसका लागि हामीले माटो र फसलको बीचको सम्बन्ध कायम राख्ने एउटा माटोको अस्पताल पनि हामी निर्माण गर्छौँ। प्रत्येक वडामा हामीले माटोको अस्पताल निर्माण गर्छौँ। कुन माटोमा कुन फसल फल्छ र किसानहरूलाई तपाईँ निर्धक्क भएर उत्पादन गर्नुहोस्, बजारको चिन्ता हामी गर्छौँ। यही एजेन्डा, यो अभियान लिएर हामी जनताका घर दैलोमा जान्छौँ। र अहिले हामी देख्छौँ किसानले दुहेको दुधको मूल्य, समर्थन मूल्य सरकारले तोक्छ, अनि त्यही पशु चौपायालाई खुवाउने दानाको मूल्य व्यापारीले तोक्छ। किसानले उत्पादन गरेको अन्नको उपजको समर्थन मूल्य सरकारले तोक्छ, अनि किसानले खरिद गरेर ल्याउने जुन वस्तु हो, खाद्यान्न हो, अनि मल बिउ हो, त्यसको मूल्य व्यापारीले तोक्छ। यो बीचको खाडल, यो अन्तरलाई हामीले रोक्छौँ। यसलाई हामीले राम्रोसँग जानकार छौँ। यसमा एकरूपता ल्याउनलाई, सामञ्जस्यता गर्नलाई हामीले भरमग्दुर प्रयत्न गर्छौँ। र मैले अघि नै भनिहालेँ, महिनाको 12-15 हजार रुपियाँ कमाउनकै लागि विदेश जानलाई युवाहरूलाई पर्दैन। हामीसँग त्यो दृष्टिकोण छ, हामीसँग त्यो सपना छ, र त्यो सपना पुरा गर्ने हामीसँग योजना पनि छ। यहाँको अध्यक्षको भनाइ छ, भ्रष्टाचार गर्नु भनेको आमाको खुन खानु सरह हो। त्यो सबै यहाँको पार्टीभित्र यहाँको कार्यकर्ताले त्यसलाई कतिको लागू गर्ने देख्नुहुन्छ? यो नाराबाट हामी असाध्यै उत्साहित र त्यो मर्मस्पर्शी शब्दावली जुन छ त्यसलाई हामीले शिरोधार्य गरेर अगाडि बढेका छौँ। र सबै कार्यकर्ताहरूले अहिले त्यही वाक्यांशले गर्दा देशैभरि तपाईँ जता जानुहोस्, पूर्वतिर जानुहोस् त्यतै भिड छ, पश्चिम जानुहोस् त्यतै लहर छ, उत्तर दक्षिण जता जानुहोस् देशैभरि यो अहिलेको जनलहर जुन छ, जनताले आशा गरेको आशाको केन्द्र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने जनताले त्यो ठहर गरेको महसुस हामीलाई पनि छ, हामीलाई पनि त्यो ठम्याइ छ। भ्रष्टाचार रोक्ने कुरामा यहाँहरू कतिबद्ध हुनुहुन्छ? यानि कि यहाँको पार्टीभित्र भ्रष्टाचार भयो भने पनि यहाँहरूले जुन कार्यकर्ताले गर्छ त्यो कार्यकर्तालाई कस्तो किसिमको कारबाही होला यहाँको पार्टीभित्र? अब उम्मेदवारी दिने कार्यकर्ता उम्मेदवारहरूले पहिले नै राजीनामा पत्रमा सही गरेर अनि उम्मेदवारी दिन्छौँ हामीले। त्यो भनेको कहीँ कतै सानातिना पनि गल्तीहरू कमजोरीहरू भएका देखियो भने हामीले त्यो राजीनामा पत्र पार्टीले त्यो सम्बन्धित ठाउँमा पुर्याउँछ, हामी अलगिनुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले यसमा हामीले त्यो भ्रष्टाचार गर्ने, पैसा कमाउने, सम्पत्ति जोड्ने, लामो हात गर्ने, जिब्रो लपल्याउने त्यो चाहिँ हामीलाई तपाईँले कुनै पनि कोणबाट त्यस्तो भेट्न पाउनुहुने छैन। गठबन्धन गरिरहँदाखेरि केही पार्टीहरूले मिलेर चुनाव लड्न पर्छ भनिरहँदाखेरि यहाँको पार्टीको गठबन्धन गर्ने देवदह नगरपालिकाभित्र यहाँको पार्टीको धारणा के हो? अब यसलाई अब अन्य दलका नेता कार्यकर्ताहरूको कुरो सुन्दाखेरि अब यो सम्भावनालाई नकार्न सकिँदैन। आवश्यकताका आधारमा तालमेल गर्ने, गठबन्धन गर्ने भन्ने
हामीले सुनेका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा, देवदहको हकमा आम कार्यकर्ता, नेता साथी, स्थानीय नेता साथीहरूले हामी कसैसँग अहिले सम्बन्ध राखेर नजाउँ, हामी हाम्रो सङ्ख्या जान्न पनि, सङ्ख्या गनेर बस्नको लागि पनि, हाम्रो अवस्था र स्थान बुझ्नको लागि पनि हामी कसैसँग सहकार्य गरेर जानुपर्ने आवश्यकता छैन। कर्मलाई आधार मान्ने हो भने जनताले हामीलाई विश्वास गर्छन्। हामी जनताको पक्षमा छौँ। जनताको मन जित्ने हामीले धेरै काम गरेका छौँ। 18 परेको बेलामा पनि हामीले जनताको मन जित्ने काम गरेका छौँ। जनताले हामीलाई यसपटक प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनताको पूर्ण रूपमा हामीलाई सहयोग हुनेछ। त्यसो भएको हुनाले अहिले सहकार्य गर्ने कुरामा चाहिँ त्यतातिर चासो र ध्यान नदिउँ भन्ने हाम्रो आम कार्यकर्ता नेताहरूको साथीहरूको सल्लाह छ। त्यस्तै स्वतन्त्र रूपमा नागरिकहरूले पनि अहिले कसैसँग मिलेर जानुपर्ने आवश्यकता तपाईँहरूलाई छैन। तपाईँहरू आफ्नो तरिकाले जानुहोस्। हामीले सक्दो आफ्नो तर्फबाट प्रयत्न गर्छौँ, कोसिस गर्छौँ तपाईँहरूलाई हाम्रो सहयोग रहन्छ भन्ने एउटा स्वतन्त्र समूहको पनि हामीलाई त्यो सहयोगको बाचा आएको हुनाले हामीले अहिले कसैसँग मिलेर जाने कुरामा चाहिँ हामीले सोचेका छैनौँ। राप्रपा देवदह एक्लै चुनाव गर्न सक्षम छ? सक्षम छ। हामी जान्छौँ जनताको माझमा, हाम्रा एजेन्डाहरू लिएर जान्छौँ। हाम्रा एजेन्डा होइनन्, यी जनताकै एजेन्डा हुन्, जनताले अनुमोदन गर्नुपर्ने एजेन्डाहरू हुन्। यहाँ देवदह नगरपालिकाको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। हजुर। अब यहाँ मेयरको दावेदारी हो होइन? पार्टीले अगाडि सारेका यो सबै कुरा पार्टीका आफ्ना अनुशासनका कुराहरू पनि हुन्छन्, नीति नियमका कुराहरू पनि हुन्छन् र हामी छलफल चलाउँछौँ। छलफलमा प्रत्याशी आकाङ्क्षी साथीहरूको बिचमा पनि छलफल हुन्छ। हामीले पार्टीले विश्वास गरे यहाँ सक्षम हुनुहुन्छ पार्टीले मेयर लड्नको लागि? पार्टीले विश्वास गर्यो भने हामी सक्षम छौँ। अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा यहाँले यहाँभित्र रहेका जनता, आफ्ना मतदातालाई के सन्देश दिन चाहनुहुन्छ? सबैभन्दा पहिला नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक यो नयाँ आउँदै गरेको नयाँ वर्षको अग्रिम शुभकामना, यहाँहरूको सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछु र आसन्न निर्वाचनका बारेमा हामीले पटक पटक सबैलाई पटक पटक हेऱ्यौँ। अहिले काङ्ग्रेस जिताऊ अभियानमा नेपाली काङ्ग्रेस लाग्यो। एमालेलाई बहुमत दिलाउँ एमाले जिताऊ अभियानमा एमाले लाग्यो। हामीले हाम्रा पनि एजेन्डा छ, राप्रपालाई जिताउनुहोस् त भन्छौँ, तर हाम्रो मुख्य एजेन्डा अब दललाई होइन, तपाईँ आफै जित्नुहोस्। नागरिकले जित्नुपर्छ, यहाँ दलले होइन। दलले त धेरै पटक जितिसक्यो। पटक पटक हेऱ्यौँ र परिणाम के आयो भन्दाखेरि हामी हेरेको हेरे भयो। कहिले कसलाई हेऱ्यौँ, कहिले कसलाई हेऱ्यौँ, कहिले कसलाई हेऱ्यौँ, र परिणाममा हामी आफै हेरेको हेरे भयौँ। हाम्रा समस्या ज्यूका थियौँ, जहाँका त्यहीँ रह्यो। हामीले यो कल्पना गरेका थिएनौँ, यो आशा गरेका थिएनौँ राजनीतिक दलबाट। त्यसो भएको हुनाले अब अरूलाई होइन, आफूलाई हेरौँ। अब हामीले फेरि पनि चुनावका बेलामा एकपटक मेरो मुख हेर्नुहोस्, हाम्रो मुख हेर्नुहोस् भनेर नेता कार्यकर्ताहरू, उम्मेदवारहरू, दलका नेताहरू हात जोड्न सबैका घर घरमा आउनुहुन्छ। हामी पनि जान्छौँ। एकचोटि राप्रपा हेरौँ भन्ने अभियान गर्नुहुन्छ र एकचोटि राप्रपा हेरौँ होइन, तपाईँले आफू टेकेको धरतीलाई हेर्नुहोस्, हिजोको धरती हेर्नुहोस्, आजको धरती हेर्नुहोस्। हामी कुन अवस्थामा थियौँ, कुन अवस्थामा आइपुग्यौँ, हामी गुज्रिँदैछौँ, अब कुन अवस्थाबाट गुज्रियौँ। अर्काको मुख हेर्दा हेर्दै यहाँसम्म आइपुग्यौँ। अब हाम्रा सन्ततिको मुख हेरौँ, तिनको भविष्य हेरौँ, तिनको सुनिश्चित भविष्यको कामना गरौँ अनि मतपत्र लिनुहोस्, त्यसपछि छाप लगाउनुहोस् भन्छ। हाम्रो मुख हेर्नु पर्दैन, तपाईँ बच्चाको, बालबच्चाको भविष्य हेर्नुहोस् अनि मतपत्रमा छाप लगाउनुहोस् भनेर भन्छौँ। निश्चय नै हाम्रा कर्मप्रति आम नागरिकको विश्वास हामीले पाएका छौँ, जितेका छौँ, मन जित्ने कामहरू पनि गरेका छौँ। फेरि यस्तै कामहरू अगाडि बढ्न पाइयोस्, सधैँभरि सँगै बस्न पाइयोस् भन्छौँ। त्यसपछि
यो बिचमा सबैभन्दा दुःख लागेको कुरा हामी त्यो कोभिडको महामारीको बेलामा सबै राजनीतिक दल, हुन त लकडाउनको अवस्था थियो, राजनीतिक दलका ठुला राजनीतिक दलका नेता कार्यकर्ताहरू घर सुत्नुभयो, हामीलाई निद्रा लागेन, हामी रातभरि जाग्यौँ। कहिले कहाँबाट बनाउँछ, कहिले कहाँबाट बनाउँछ, कहिले फल्ना ढल्न लाग्यो, कहिले फल्ना 18 परेको बेलामा यो मानवीय संवेदनशीलताले हामीलाई सुत्न दिएन, हामी रात दिन खट्यौँ। हाम्रा पनि बालबच्चा छन्, ती बालबच्चाहरूको मुख नहेरेर हामी घरमा आइसोलेट भएर ती बिरामीहरू बोकेर हिँड्यौँ। आज ती सहयोग लिएका, हामीले सहयोग पुर्याएका आम नागरिकको आशीर्वाद हामीलाई छ। प्रत्येक ओडामा, टोलमा हामीलाई व्यक्तिगत भन्दा पनि राप्रपा भन्ने बित्तिकै कोभिडमा सहयोग गरेका, अप्ठ्यारो परेको बेलामा सहयोग गरेका भन्ने जुन हामीले स्याबासी पाएका छौँ, शुभकामना पाएका छौँ। हाम्रा चुनाव जित्ने हाम्रा आधारहरू तिनै हुन्। हामीले चुनाव जित्दा आम मतदाताले नै चुनाव जित्ने गरी त्यो महसुस हुने गरी हामीले काम गर्नेछौँ। हस्, यहाँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रम संवादमा उपलब्ध गराइदिनु भयो। यहाँलाई शुभकामना सहित बिदाई गर्न चाहन्छु। धन्यवाद। यहाँले पनि हाम्रा कुराहरू, पार्टीका दलका कुराहरू, व्यक्तिगत कुराहरू भलाकुसारी गर्ने जुन समय हामीलाई उपलब्ध गराउनु भयो, यो तपाईँको लोकप्रिय यो सञ्चार माध्यमलाई धन्यवाद, यहाँहरूप्रति आभारी व्यक्त गर्दै जनतासँग हाम्रा कुराहरू फेरि घर दैलो आउनेछौँ, आउन सकेनौँ भने पनि यसैलाई घर दैलोको रूपमा आम मतदाताज्यूहरूले बुझिदिनु हुनेछ। समय छोटो छ, त्यसो भए हुनाले फेरि यहाँहरूको सेवा गर्ने मौका दिनुहुनेछ भन्ने पूर्ण आशामा विश्वास राख्दै यहाँहरूलाई पनि धन्यवाद दिन्छु। नमस्कार। यहाँलाई